टोक्ने गराएर आतङ्क मचाउने कुकुरलाई कारबाही त्यसलाई गर्न मैले त औषधि खोजिरहेको थिएँ बजारमा, पाइनँ। नत्र भने एकै दिनमा 2500 कुकुर मार्ने थिएँ मैले। म पहिला मारेको मान्छे पनि हो। कुकुरलाई मार्नुपर्छ भन्ने जुन उहाँले शब्दावली प्रयोग गर्नुभएको छ, त्यो चाहिँ हाम्रो सभ्य अभिलेखबाट चाहिँ हटाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हामी पुरै नेपालकै कुकुरलाई चाहिँ हामी एकै ठाउँ घेराउ लाएर पाल्छौँ भनेर सोच्यौँ भने ओपन बोर्डर छ, इन्डियाको कुकुरहरू पनि नेपाल आएर बस्न सक्छ। त्यही भएर कुकुरलाई चाहिँ घेराउ लाएर हामीले एक ठाउँमा चाहिँ संरक्षण गरेर राख्ने सोचलाई चाहिँ अलिकति छोड्नु नै पर्छ, किनभने त्यो सम्भव नै छैन। कुकुर गर्दाखेरि बिहान मर्निङ वाक जान सक्ने अवस्थामा छैन, बेलुका चाहिँ सुत्न सक्ने अवस्थामा छैन भनेदेखि यसमा चाहिँ सोचियोस्। घरमा पाल्ने कुकुर सटकमा ल्याएर दिशा गराउने अनि कुकुरले फोहोर गर्यो भनेर नगरपालिकालाई गाली गर्ने। सम्बन्धित विभागबाट आएको जानकारी अनुसार यो 1 महिनाभित्र हुने जानकारी दिन चाहन्छु। धन्यवाद। कुकुर पाल्नु छ भने घरभित्र पाल्ने हो, घरको माया ममता गर्ने हो। छाडा कुकुरले मान्छे टोक्छ भने बाघले कसलाई बिगार्छ कसैलाई बिगार्छ, तर कुनै बेला बाघले मान्छेलाई धम्ट्यो भने त्यसलाई कि नियन्त्रण गर्छ कि मारिन्छ। यो मनोमित्रलाई चाहिँ हामीले टाइम मात्र थप गर्ने, टाइम थप्दै जाने कुकुरहरू चाहिँ सडकमा बढ्दैछ, यति बढ्दैछ कि हैरान भएका छन्। हाम्रा वडावासी मात्र होइन, काठमाडौँ महानगरपालिकावासीहरू सबै हैरान छन्। कुकुर चाहिँ बढ्दैछ, मनोमित्रलाई करोडौँ करोड हामीले चाहिँ खर्च गर्दैछौँ भनेदेखि समाधान यो मात्र हो र हामीले यसमा एउटा योजना चाहिँ बनाएर जानुपर्छ भन्ने लाग्छ। जस्तो कि अब एउटा चाहिँ अब बन्चरी डाँडा जुन अहिले हाम्रो लाइन फेस साइडमा के भएको छ, त्यो ठाउँ कस्तो छ मलाई त्यति जानकार छैन। यदि त्यो ठाउँमा चाहिँ हामीले सकिने हो भनेदेखि त्यहाँ एउटा चाहिँ अब बार लगाएर एउटा त्यहाँ कसरी हुन्छ व्यवस्थापन गर्ने गरिकन काठमाडौँ महानगरपालिकाभित्र चाहिँ लगभग 8-10 हजार हाराहारीमा कुकुर छ भने त्यो सबैलाई चाहिँ हामीले पक्रेर लगेर चाहिँ त्यहाँ राख्ने व्यवस्थापन गर्न सक्छ कि सक्दैन। एनजिओ आइएनजिओको नाममा चाहिँ यहाँ धेरै चाहिँ चलखेल भएको छ, करोडौँ अरबौँको चाहिँ कुरा गर्छन्, डग्स लभर भन्छन्, दुनियाँ भन्छन्, तर कुकुर व्यवस्थापन चाहिँ भएको देखिँदैन। सबै चाहिँ हामीले चाहिँ वडावासीहरू आएर चाहिँ आजित भएको छन्, कराएको छन्। त्यसले गर्दा हामीलाई समस्या एकदम आज मात्र मैले एउटा चाहिँ हाम्रो प्रमुख ज्यूको चाहिँ एउटा राखेर चाहिँ प्रकाश सुवेदी भन्ने एउटा चाहिँ पत्रकार मित्रले जिराख्नु भएको छ। यमबुद्धको चाहिँ शालिग बनाउने ठुलो कि यो टाइममा हरियाली गर्नु पर्यो, कुकुरले गर्दाखेरि चाहिँ सुत्न सक्ने अवस्था छैन, यो हेर्नु पर्यो भन्ने एउटा भर्खरै मैले चाहिँ हेरेँ पनि सेयर पनि गरेँ। यसलाई चाहिँ कुकुर व्यवस्थापन गर्न मनोमित्रले चाहिँ हामीले हिजो 5 वर्ष पनि थप गर्दा धेरै चाहिँ करोडौँ रुपियाँ खर्च गरेर उपलब्धि के भयो? कुकुर गर्दाखेरि बिहान मर्निङ वाक जान सक्ने अवस्थामा छैन, बेलुका चाहिँ सुत्न सक्ने अवस्थामा छैन भनेदेखि यसमा चाहिँ सोचियोस्। र एउटा साथसाथै अब यो एजेन्डाभन्दा बाहिर पछि किन बोल्ने भनेर राखिहालेँ। यो वर्गीकरण गर्ने कुरामा पनि ध्यान आओस्, किन भन्दाखेरि जग्गा वर्गीकरण नहुँदाखेरि यहाँ चाहिँ हाम्रो महानगरपालिकावासीहरूलाई चाहिँ जग्गा किताकाट गर्ने जुन अब अंशबन्ड गर्नुपर्ने अथवा चाहिँ 15 आना जग्गा छ 5 आना जग्गा बेचेर चाहिँ म घर बनाउँछु भन्दाखेरि बनाउन सक्ने अवस्था छैन। यसमा पनि ध्यान जाओस्। हस्त नमस्कार, धन्यवाद। धन्यवाद। प्रमुखज्यू, यो मनोमित्रको विषयमा मेरो केही भनाइ छ। आजकल काठमाडौँमा मनोमित्रको कारणबाट सानो गौचरणमा 3 प्राणीको ज्यान गएको त थाहा होला यहाँलाई। राति मोटरसाइकल चढेर आउँदा कुकुरले घेरा हालेर मोटरसाइकल स्कुटरलाई एक्सिडेन्ट गराएर चाहिँ मार्ने कामसम्म मनोमित्रले भइरहेको छ। केही दिन पहिला हाम्रो वडा नम्बर 30मा केही कुकुरहरूले मानिसलाई राति लखट्ने, गाडी आउँदा पछि दौडाउने, स्कुटर मोटरसाइकलको अगाडि पछि घेरा हालेर चाहिँ एक्सिडेन्ट गराउने प्रयास भइरहेको सन्दर्भमा गएको कार्यक्रम अन्तर्गत हामीले महानगरपालिकासँग सम्पर्क गऱ्यौँ। यो कुकुर संरक्षण गर्ने भन्ने कुराहरू आथे के भइरहेछ भन्दाखेरि यहाँबाट खबर आयो कहाँ कसरी हो ठाउँ चाहिँ छैन, तैपनि हामी आउँछौँ, कुकुर देखाइदिनु पर्यो भन्ने कुरा आयो। हामीले त्यो कुकुर देखायौँ। यो कुकुरले चाहिँ मान्छेलाई टोक्ने, यो गर्छ ठाउँ ठाउँमा टोक्ने, बाटो हिँड्नेलाई टोक्ने, अलिकति लुरे राम्रो हिँड्यो भने त्यसलाई पनि झम्टिने र गाडीलाई पनि अब असर पार्ने कुरा कार्यक्रम भइरहेको भनेर महानगरपालिकाबाट त्यो कुकुरलाई चाहिँ समातेर सुरक्षा साथ पाल्ने भनेर ल्याइयो। तर केही महिला दिदीबहिनीहरूले भोलिपल्ट
वडा घेराउ कार्यक्रम भयो, रुवाबासी भयो, महानगरमा डेलिगेसन पनि आयो रे। अनि हामीलाई मुद्दा हाल्ने धम्की दिएर गएको छ। यो भुटिया कुकुर सडकमा राखेर सडक दुर्गन्धी गराएर मान्छेलाई टोक्ने गराएर आतङ्क मचाउने कुकुरलाई कारबाही त्यसलाई गर्न मैले त औषधि खोजिरहेको थिएँ बजारमा, पाइनँ। नत्र भने एकै दिनमा 2500 कुकुर मार्ने थिएँ मैले। म पहिला मारेको मान्छे पनि हो। औषधि छैन काहीँ। यस्ता कुकुरहरूलाई, यस्ता जनावरहरूलाई काहीँ संरक्षण गरेर राख्ने छिटो छरितो कार्य होस् भन्ने म भनिरहेको छु। धन्यवाद। कुकुरको व्यवस्थापन सम्बन्धमा एउटा जानकारी दिन उपयुक्त लाग्यो मलाई। काठमाडौँ महानगरपालिकामा रहेका कुकुरहरूलाई एउटा स्थानमा घेराउ लाएर पालेर राख्ने हो भने ललितपुर र भक्तपुरका कुकुरहरू ट्रान्सफर भएर फेरि काठमाडौँ आउँछन्। काठमाडौँ उपत्यकाकै सबै 18वटा पालिकाका कुकुरहरूलाई हामीले घेराउ लाएर एकै ठाउँमा पालेर राख्यौँ भने भनेपा, धुलीखेल, काभ्रेबाट कुकुरहरू फेरि आउँछन्। पुरै नेपालकै कुकुरलाई चाहिँ हामी एकै ठाउँ घेराउ लाएर पाल्छौँ भनेर सोच्यौँ भने ओपन बोर्डर छ, इन्डियाको कुकुरहरू पनि नेपाल आएर बस्न सक्छ। त्यही भएर कुकुरलाई चाहिँ घेराउ लाएर हामीले एक ठाउँमा चाहिँ संरक्षण गरेर राख्ने सोचलाई चाहिँ अलिकति छोड्नु नै पर्छ, किनभने त्यो सम्भव नै छैन। कुकुरको एउटा हेबिचुअल साइकोलोजी अब त्यो बानी बेहोरा नै हेर्दाखेरि त्यो ठाउँको कुकुर, पुरानो कुकुर त्यहाँबाट हरायो भने अर्को नयाँ कुकुरले त्यो ठाउँ ओगट्ने हुँदाखेरि हामीले कुकुरलाई भ्याक्सिनेसन गर्ने, बन्ध्याकरण गर्ने र त्यसरी नै व्यवस्थापन गर्दै जाने भन्दा बाहेकको उपाय चाहिँ खासै साइन्टिफिक देखिएको छैन। विगतका दिनहरूमा हेर्दै जाँदाखेरि बन्ध्याकरण नै गर्नु नै उपयुक्त देखिन्छ र विभिन्न सङ्घ संस्थाले कार्यक्रम गर्दा गर्दै पनि किन बढिरहेको छ भन्दाखेरि त्यो विषयमा स्थलगत निरीक्षण गर्दाखेरि औषधि किन्ने प्रक्रियामा ढिलाइ भएकोले चाहिँ यो अलिकति बढेको जस्तो देखिया रहेछ। विभिन्न वार्डहरूमा जस्तै 30 नम्बर वार्डमा, 32 नम्बर वार्डमा सङ्ख्या निकै बढेको चाहिँ औषधि मगाउन, औषधि आयात गर्नलाई थोरै ढिलाइ भएकोले त्यो बढेको कुराहरू पाइएको छ, जसलाई चाहिँ काठमाडौँ महानगरपालिकाले नियमन गर्नेछ, निगरानी गर्नेछ भन्ने कुरा जानकारी दिन चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 6 मा रहेको मेरो यहाँ थोरै छ। आजको यस बैठकको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्ष मेयर साहब, त्यसै गरेर उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू लगायत सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूमा सर्वप्रथम हार्दिक नमस्कार एवं अभिवादन। अहिले हामीले यो मनुमित्रको विषयमा कुराकानी गरिरहँदाखेरि मनुमित्रलाई समय थप गर्ने कुरा र अन्य सेवा सुविधा दिने कुरा जस्तो चाहिँ अब मिति थप गर्ने कुरा होइन, त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा हामीले अघिल्ला वर्ष गरेका सेवा सुविधाहरूको प्रगति विवरण हामी माझमा आएन। सायद मेरो पहिलो कार्यकाल भएर योभन्दा अघिल्लो कार्यकालमा त्यसको प्रगति विवरण केही आथ्यो कि होइन, त्यसको प्रगति विवरण अध्ययन गरिसकेपछि मात्रै त्यसलाई के कति हामीले पालिकाको तर्फबाट सेवा सुविधा दिन सकिन्छ भन्ने कुरामा पनि अलिकति मध्यनजर गर्न सक्यो भने यसले थप चाहिँ यो कुरालाई व्यवस्थित गर्नको निमित्त सहज बन्थ्यो भन्ने लाग्छ। किनभने अघिल्लोचोटिको परिषदमा पनि थुप्रै परिषदका सदस्यहरूले भुसिया कुकुरले चाहिँ दिनानुदिन वडाहरूमा दिइरहेको समस्याका विषयमा उहाँहरूले पटक पटक चाहिँ आफ्ना विषयहरू राखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि यो मनुमित्रको विषयमा अघिल्लाचोटिका प्रगति विवरणहरू अध्ययन गरिसकेपछि मात्रै हामीले थप सुविधाको चाहिँ अथवा समय चाहिँ थप गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ कि भन्ने लाग्छ। धन्यवाद। नमस्कार। मेरो चाहिँ यसलाई मागको रूपमा लिइदिनु होला। अघि भर्खर हाम्रो आदरणीय वडासी दाइले बोल्दाखेरि कुकुरलाई मार्नुपर्छ भन्ने जुन उहाँले शब्दावली प्रयोग गर्नुभएको छ, त्यो चाहिँ हाम्रो सभ्य अभिलेखबाट चाहिँ हटाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हामी राजधानीको महानगरपालिका, हामीले यहाँ यो शब्द एउटा जनावरलाई मार्ने खालको जुन उहाँले अभिव्यक्ति दिनुभयो, त्यो चाहिँ यो बैठकको मर्यादा विपरीत र हाम्रो यो गरिमामय बैठकको चाहिँ अपमान भएको जस्तो मलाई फिल भइरहेछ। हामी कुकुर पूजा गरेर हुर्किएको समाज र आजभोलि हामीलाई क्षति नपुर्याएसम्म हामी कसैले मार्न पाउँदैनौँ। त्यो भएको कारणले अहिलेको समाज, हाम्रो सोच व्यवहार अझ जनावर मैत्री भइरहेको सन्दर्भमा हामीले पागल भएको कुकुरलाई नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने कुरा अर्को कुरा हो। तर
अरू जो कोही कुकुरलाई चाहिँ मार्ने भन्ने कुरा चाहिँ यो चित्त नबुझ्दो र हाम्रो यो बैठकको चाहिँ गरिमाभन्दा बाहिरको भएको कारणले म यो हाम्रो श्रव्य अभिलेखबाट चाहिँ हटाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यस बैठकका अध्यक्ष प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक एडपीज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखहरू, कर्मचारीहरू, पत्रकार मित्रहरूमा अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो जुन अहिले मनोमित्रले यो सामुदायिक कुकुर, यो भुस्या होइन, सामुदायिक कुकुर अहिले भन्ने गर्छ। यो सामुदायिक कुकुर मान्छेको मित्र हो, मान्छेको मित्र हो। त्यसकारण अहिले काठमाडौँ महानगरपालिकामा अब विगतमा मैले पनि यो अध्ययन गरेको थिएँ। महानगरभित्र 24,000 कुकुरहरू छ, सामुदायिक कुकुरहरू 24,000। त्यसमा करिब 12,000 देखि 16,000 सङ्ख्यामा बन्द्याकरण भइसकेको छ र सबै कुकुरलाई वर्षेनी रेबिज सुईहरू दिँदै आइरहेको छ मनोमित्रले। र अघि कुरा उठ्यो सामुदायिक कुकुर भन्दाखेरि त्यो निश्चित क्षेत्रभित्र बस, त्यसको घेरा छ कि मान्छेहरूलाई त्यसले सेवा, समुदायले सेवा पनि दिइरहेछ। त्यसकारण अब हामीले होला समुदायभित्र सामुदायिक कुकुरभित्र केही एग्रेसिभ कुकुरहरू छ र त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ रेखदेख अथवा सुरक्षित रूपमा हामीले अवतरण गराउनु पर्छ। त्यो आफ्नो ठाउँ हो, किनभने अहिले सभ्य समाज हामी मानिस अब यति चेतनशील भएर अगाडि बढिरहेछौँ। यदि हामी यो महानगरभित्र आज यो सामुदायिक कुकुरको विषयमा हामी छलफल गर्दैछौँ, यो महानगरपालिका र यहाँको सन्देश यो 77 जिल्लामै जान्छ। किन अहिले पशुवादीहरू अथवा चाहिँ यो सामुदायिक कुकुरप्रति जो सद्भाव राख्ने, जो मित्रको रूपमा हेर्ने धेरै सङ्ख्याहरू छ, धेरै सङ्ख्याहरू छ। त्यसकारण अब हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ। र एउटा कुरो चाहिँ समस्या विगतको अध्ययन गर्दाखेरि, विगतमा म पनि नजिक चाहिँ यसको अध्ययन गरेका थिएँ, जसको महानगरले चाहिँ जुन मनोमित्रलाई जुन औषधि उपचार गराउने अथवा औषधि उपलब्ध गराउने कुरामा महानगर ढिलाइ भएको कारणले जुन समस्याहरू खडा भइरहेको छ, जसको कारणले हामी चाहिँ के भन्दाखेरि केही नभए जस्तो, केही नगरे जस्तो यो चाहिँ कुराहरू आइरहेछ। वास्तवमा महानगरले यो विषयमा राम्रो काम चाहिँ मनोमित्रबाटै गरेको हो र मनोमित्रसँग मेरो कुनै सम्बन्ध छैन। र फेरि मनोमित्रले किन वकालत गर्यो भन्ने कुराहरू आउँछ। तर मनोमित्रसँग एउटा विगतमा एउटा प्रवक्ताको रूपमा काम गर्दाखेरि सहकार्य गरेर जहाँसम्म लाग्छ सबै ठाउँको चाहिँ कुकुरहरूलाई लगेर बन्द्याकरण गर्ने, रेबिज खोप लगाउने र एग्रेसिभ कुकुरलाई लगेर नियन्त्रण गर्ने कामहरू गर्दै आइरहेको छ। र अब मुख्य कुरा यसलाई चाहिँ अनुगमन चाहिँ ठुलो कुरा रह्यो। अनुगमनको विषयमा हामीले चाहिँ गर्नुपर्छ र अहिले चाहिँ तत्कालै अर्को विकल्प छैन। तत्कालै अर्को चाहिँ हामीले चाहिँ जो चाहिँ हामीले सम्झौता गरेर सहकार्य गरेर मनोमित्रसँग गरिरहेछ, अहिले तत्कालै अर्को विकल्प नहुँदाखेरि अब यो 9 महिनाको कुरा गरेको छ, तत्कालै 9 महिना हामी योबाट चाहिँ काम सञ्चालन गरौँ र त्यसपछि अर्को योभन्दा पनि राम्रो विकल्प कुनै संस्थाबाट आउँछ अथवा हामी महानगरले नै यो चाहिँ राम्रो योभन्दा विकल्प हुन्छ भन्ने एउटा आयो भने जहाँसम्म लाग्छ यसलाई व्यवस्थित गर्न सकिन्छ, अझ राम्रो गर्न सकिन्छ। तर अब यसलाई खतमै गर्ने, यसलाई चाहिँ अब होइन चाहिँ स्विप अपरेसन गर्ने भन्ने कुरा आउँदैन। किन मनोमित्र हाम्रो समुदायको मित्र हो। हामी किन भन्दाखेरि यो राजधानीमा एउटा राम्रो सन्देश दिनुपर्छ। हामी सक्छौँ र यो चाहिँ समुदाय कुकुरलाई व्यवस्थित गर्न सक्छौँ। यो नै चाहिँ के भन्दाखेरि अब यो हेरौँ, यो चाहिँ 9 महिना, त्यसपछि योभन्दा अर्को विकल्प छ भने विकल्पमा जानुपर्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद। आजका यस बैठकका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, कर्मचारी साथीहरू, वडाध्यक्षज्यूहरू र यस कार्यपालिका सदस्यहरूमा सम्पूर्णमा फ्याफुलजी जय नेपाल। म काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बाट प्रतिनिधित्व गर्दछु
मेरो वडामा पनि कुकुरको व्यापक रूपमा समस्या छ। मेरो वडामा नभएर यो काठमाडौँभरि नै यो स्ट्रिट डगको समस्या जताततै छ र विशेष गरेर बौद्ध जुन चाहिँ एउटा स्तूपाको छेउमा पनि स्तूपा अन्तर्गत स्तूपाको परिसरभित्र पनि जब रात पर्छ कुकुरहरू बढी सलबलाउँछन्। पुग्नेदेखि लिएर टोक्नेदेखि लिएर धेरै नागरिकलाई असर पर्ने कामहरू अहिले भइरहेको अवस्था छ र हामी नेपाली नागरिकहरूलाई कुकुरले पनि त्यहाँ टोकेको अवस्था छ भने सबैभन्दा समस्या चाहिँ जो चाहिँ बाहिरबाट आउने पर्यटकहरूलाई चाहिँ कुकुरले नटोकुन् भन्ने हाम्रो उद्देश्य हो। तर कुकुरप्रति पनि मेरो एउटा सद्भाव छ। म पनि एउटा डग लभर हुँ। म जब विदेशीलाई त्यो स्ट्रिट डगले टोके पश्चात त्यसको एउटा अवस्था अलिकति भयावह हुने अवस्था पनि मैले देखेको छु र विदेशी कुकुरहरू विदेशी नागरिकहरू त्यो कुकुरको अगाडि कोही खानेकुरा दिनु पनि जान्छन्। कोही विदेशीहरू त्यो कुकुरले भुक्यो भन्दैमा उनीहरू कोही डराएर तपाईँको दौडिने अवस्था पनि छ। तर फेरि यो कुकुर कस्तो हुँदो रहेछ भने जो मानिस कुकुरसँग डराएर जो भाग्छन् नि अझ बढी भागेका मानिसहरूलाई चाहिँ त्यही कुकुरहरूले नै तपाईँको अझ बढी लखट्ने रहेछ, अझ बढी टोक्नु खोज्ने रहेछ। कुकुरको समस्या त्यहाँका स्थानीय टोल बासिन्दाको लागि मात्र होइन कि यो विदेशी पर्यटकहरूको लागि पनि एकदम भयावह अवस्था छ। र कुकुर सँगसँगै अब मेरो वडा त पशुपति पनि नजिक छ। अब जसरी हुन्छ अब मेरो वडामा 2-4 वडा 5-10 वडा बाँदरहरू आएर त्यहाँका नागरिकहरूलाई दुःख दिएको त अवस्था छँदैछ। अझ पशुपतिमा अझ बढी दुःख दिएको हुनु सक्ला मेरो विचारमा। कुकुरलाई मात्रै नभइकन यो बाँदरलाई पनि अब हामीले कसरी चाहिँ एउटा व्यवस्थित गर्न सकिनेछ। कुकुर र बाँदर दुवैलाई पनि हामीले अलिकति कसरी हुन्छ व्यवस्थापन गर्न सक्यौँ भने पक्कै पनि यो कुकुरको समस्या पनि समाधान हुन्छ र यो बाँदरबाट जुन चाहिँ अर्काको घर घरमा गएर दुःख दिने उक्त कार्य पनि व्यवस्थापन हुन्छ भनेर चाहिँ म यस बैठकका मेयर साहब, उपमेयरज्यू र प्रशासकीय प्रमुखज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। फ्याफुलजी, जय नेपाल। धन्यवाद। प्रस्ताव नम्बर 6 मा रहेको कामनापा 11 स्थित बिमा संस्थानबाट लिनुपर्ने राजस्व लिई घरबाट सिफारिस दिने सम्बन्धमा सम्बन्धित विभागका प्रमुखज्यूलाई केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु। यस कार्यपालिका बैठकका अध्यक्ष प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, कार्यपालिका सदस्यज्यूहरू, उपस्थित विभागीय प्रमुखहरू लगायत अन्य साथीहरू, खास गरेर यो बिमा संस्थान जुन 11 नम्बर वार्डमा यो खाद्य संस्थान को जग्गाभित्र उनीहरूले वर्षौँदेखि धेरै पहिला मलाई लाग्छ धेरै पहिला यो 30-32 सालदेखि नै होला विगत लामो समयदेखि बिमा संस्थान चाहिँ खाद्य संस्थानको आफ्नो कम्पाउन्डभित्र बसिरहेको अवस्था छ र पछिल्लो समय जस्तो हामीले कर नतिर्ने करदाताहरूलाई कर तिर्न आग्रह गऱ्यौँ, विभिन्न मिडियाबाट हामीले सूचना गऱ्यौँ। त्यतिखेर खाद्य संस्थानको पनि लामो समयदेखि कर नतिरिरहेको अवस्था छ र खाद्य संस्थानलाई हामीले पत्राचार गऱ्यौँ, सूचना गऱ्यौँ। खाद्य संस्थान सम्पत्ति कर तिर्न आएको छैन अहिलेसम्म र यसै सन्दर्भमा पछिल्लो समय मन्त्री परिषदबाट एउटा निर्णय भएको रहेछ
बिमा संस्थानको तर्फबाट प्रस्ताव लगियो क्याबिनेटमा र क्याबिनेटले बिमा संस्थानलाई जति बिमा संस्थानले ओगटेको घर जग्गा छ त्यो बिमा संस्थानले ओगटेको घर जग्गा खाद्य संस्थानको नाउँबाट छुट्याइदिने र बिमा संस्थानले आफूले प्रयोग गरिरहेको अहिलेसम्म तिर्नु बुझाउनु पर्ने जति हुन्छ बिमा संस्थानसँगै लिने र खाद्य संस्थानको छुट्टै रेकर्ड राखेर खाद्य संस्थानसँग लिने भन्ने किसिमको मन्त्री परिषदको निर्णय पनि छ। त्यो हिसाबमा बिमा संस्थानले हाम्रो जग्गा खाद्य संस्थानकै नाउँबाट छ, खाद्य संस्थानकोबाट हाम्रो छुट्याइदिनु पऱ्यो, घरबाट दिनु पऱ्यो भनेर यो चाहिँ पहिले नै पेस गरेको थियो। विभिन्न कारणले कार्यपालिकामा आउन सकेन र यसै सन्दर्भमा हामी विभागले पनि खाद्य संस्थानले अहिलेसम्म तिर्न बुझाउनु पर्ने रकम कति हो त्यो पनि पहिला यकिन हुनु पऱ्यो, उनीहरूले विवरण दिनु पऱ्यो। त्यो यकिन गर्ने एउटा कुरा र अर्को कुरा बिमा संस्थानले अहिलेसम्म तिर्नुपर्ने जति तिर्नुपर्छ सम्पत्ति कर, घर जग्गा कर, त्यो बिमा संस्थानसँगै लिएर उसलाई चाहिँ घरबाट दिने भन्ने किसिमको त्यही किसिमको बेहोरा लेखेर यो कार्यपालिकासम्म आइपुगेको छ। मैले यति नै कुरा राखेँ। हस्, धन्यवाद। धन्यवाद। प्रस्ताव नम्बर 6 मा रहेको कामना पाए 11 स्थित बिमा संस्थानबाट लिनुपर्ने राजस्व लिई घरबाट सिफारिस दिने कुरा प्रस्ताव गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 7 मा रहेको विविधतर्फ काठमाडौँ महानगरपालिकाको प्रवक्ता चयन गर्ने सम्बन्धमा वडा नम्बर 17 का वडाध्यक्षज्यू आदरणीय नवीन मानन्दरज्यूलाई नियुक्त गरिएको कुरा जानकारी दिन चाहन्छु। अध्यक्ष महोदय, काठमाडौँ महानगरपालिका 107 वर्ष पहिले सफाइ अड्डाको रूपमा चाहिँ स्थापित भएको थियो। अब आएर यो महानगरपालिका 25 अर्बको बजेट खेलाउन काबिल भइसकेको अवस्था छ। मान्छेले कसैले नियतवश खराब काम गर्यो, महानगरलाई बदनाम गर्न खोज्यो, कसैलाई असफल गराउन खोज्यो, कसैलाई जानी जानिकन चाहिँ बेमारी गर्न खोज्यो भने त्यस्ता संस्था, त्यस्ता व्यक्ति, त्यस्ता मान्छेहरूलाई कारवाही गर्नुपर्छ। यो राम्रो कुरा हो। तर गत हप्ता यस्तो के अरे व्यक्तिलाई कारवाही गरियो जो व्यक्तिले कुनै काम गुनाही गरेको थिएन, जुन संस्थाले कुनै कार्य नै गरेको थिएन। म तपाईँलाई यसबारेमा विस्तारमा जानकारी गराउन थाल्छु। धोबीखोला रुद्रमतीमा रुद्रमती सरोकार समाज भन्ने एउटा संस्था छ। त्यो संस्थाले प्र्याक्टिकल सोलुसनसँग चाहिँ सहकार्य गर्दछ। हामी गत 8 वर्षदेखि रुद्रमती नदी लगायत बागमती, विष्णुमती लगायत हामी सहकार्य गरेर काठमाडौँ सफा गर्ने कार्यमा जुटिरहेका मान्छे हौँ। रुद्रमती सरोकारको अध्यक्ष पूर्व एसएसपी वासुदेव मारसनी हुनुहुन्छ, संरक्षण पूर्व एआइजी विज्ञानराज शर्मा हुनुहुन्छ, त्यसको अनुगमन चाहिँ पूर्व मुख्य सचिव लीलामणि सरले गर्नुहुन्छ। म त्यो संस्थामा सल्लाहकार छु। 2 वर्ष पहिले खानेपानी संस्थानले धोबीखोला भित्र पाइप गाड्नको लागि त्यहाँको माटो खनेर बाहिर साइडमा राख्यो। त्यो कार्य सम्पन्न भइसकेपछि त्यो उसले व्यवस्थापन गर्नुपर्ने गरेन। त 3 महिना पहिला माननीय मन्त्री शहरी विकास मन्त्रीज्यूले धोबीखोला निरीक्षण गर्नुभयो। त्यति बेला यो माटो किन हटेन भनेर प्रश्न गर्नुभयो। उपत्यका प्राधिकरणले त्यसलाई हटाउन भनेर विभिन्न सफाई के अरे अभियन्ताहरूसँग सम्पर्क राख्नुभयो। राखेपछि प्राधिकरणले के गर्यो भने विभिन्न सफाई अभियन्तासँग सहयोग माग्यो। सबै अभियन्ताहरूले आफ्ना भएका गाडी दिए, औजार दिए, के गरेर त्यो उठाउने काम भयो। 7-8 ट्रक उठाइसकेपछि लास्टमा अलिकति माटो र केही फोहोरहरू बसेछ। के अरे त्यो दोदरले चाहिँ त्यो सफा गर्ने क्रममा चाहिँ तल झारेछ। त 2 महिनापछि आएर चाहिँ एउटा निर्दोष व्यक्ति र निर्दोष चाहिँ यो काठमाडौँलाई सफा राख्न मरि मेटेर काम गर्ने संस्थाको कर्मचारीलाई अर्काको कार्यालयमा गएर समातेर लिएर आइयो र तत्काल 25,000 जरिवाना गरेर छोडियो। त
त त्यो काम पहिले बुझ्नु पर्थ्यो, त्यो कसले गर्दाखेरि भएको हो, यो उनीहरूले गरेको हो होइन, कुन प्रक्रियामा कुन सन्दर्भमा त्यो भएको थियो र यत्रो सामाजिक संस्थाहरूमा चाहिँ त्यसको भाइरल हुन पुग्यो। र म त्यो संस्था म माननीय के अरे श्रीमान प्रमुखजीलाई हरेक शनिबारको 7:30 बजे 10 मिनट हामीले समय दिन अनुरोध गर्दछु रातो पुलमा। हामी किनभने वर्षमा 48 दिन रुद्रमती र त्यसको आसपास सफा गर्छौँ र यो काठमाडौँलाई स्वच्छ सफा हराभरा राख्ने कार्यमा जुट्छौँ। त्यहाँ बोट बिरुवामा के अरे गोड्छौँ, पानी हाल्छौँ, त्यसलाई संरक्षण गर्छौँ र त्यसका वरिपरि रहेका चाहिँ बाटिकाहरू हामी संरक्षण गर्छौँ। हाम्रो त्यो संस्थाले 7 नम्बरको पश्चिमी क्षेत्र, 9 नम्बरको पश्चिमी क्षेत्र, 30 नम्बरको पूर्वी क्षेत्र कभर गरेर काम गर्दछ। त त्यसरी चाहिँ नि अभूत अवस्थामा गएर त्यो व्यक्तिलाई जुन समातेर आतङ्क मचाएर के अरे यो चाहिँ नि जरिवाना गर्ने कार्य भयो, यो खेदजनक कार्यक्रम हो भन्ने मलाई लाग्दछ। यस कारणले गलत गर्ने मान्छेहरूलाई काम गर्नुपर्छ, त्यसमा हाम्रो पनि सहयोग हुनुहुन्छ। तर जानी नबुझे गर्ने भुतै बुझ्नु गर्ने जो पायोलाई कारवाही गर्नु चाहिँ कहाँसम्म उचित होला, यो चाहिँ महानगरपालिकाले चाहिँ सोध्ने कुरा हो। अघि एउटा कुरा आयो इन्द्र जात्रा मनाउने। इन्द्र जात्रा मनाउने विदेशी पाहुना बोलाउने, त्यति बेलासम्म हामीले काठमाडौँ स्वच्छ सफा हराभरा पार्न सक्छौँ त? हाम्रो त डम्पिङ जाने के अरे साइड जाने बाटै खराब छ, भन्दैन। काठमाडौँ नेपाल सरकारको सार्वजनिक खरिद ऐनले यो देशमा विकास गर्न रोक्छ, विकास हुँदैन। 2-3 वर्षदेखि हाउसमा बसेको चाहिँ सार्वजनिक खरिद ऐन चाहिँ पास हुँदैन र यहाँ सार्वजनिक खरिद ऐन संशोधन गर्ने कुरा आयो र मैले अघि प्रश्न गरेँ कति महिना लाग्छ भने चाहिँ मलाई किन हाम्रो कार्यकालमा पास हुन्छ हुँदैन मलाई विश्वास नभएकोले प्रश्न राखेको थिएँ। 1 महिनाभित्र हुन्छ भन्नु, त्यसको लागि धन्यवाद मेयर साहबलाई। अब यस्तै कार्यक्रमहरूमा गर्दाखेरि चाहिँ महानगरको हरेक क्षेत्रमा अब अघि मैले उसको कुकुरकै कुरा ल्याएँ। टेकुमा एकचोटि दुःख गरोस्, बिहान त के अरे 7 बजेदेखि दिउँसो 2 बजीसम्म बस्नुहोस्, कतिजना कुकुरको बाल बच्चा वृद्धहरूको त्यहाँ लाइन छ। त्यहाँ चाहिँ त्यो इन्जेक्सनको तपाईँ बाहिर किन्न पर्यो भने 5,000 पर्छ। त्यहाँ गएर लाइनमा बसेर मान्छेले चाहिँ कति दिन्छ, त्यो 3वटा कम्तीमा 3वटा दिनुपर्छ। त्यसपछि त्यो कुकुर मऱ्यो कि मरेन हेर्नु पर्दछ। यसपाला म पनि कुकुरको टोकाइमा परेको थिएँ। मैले पनि 3 इन्जेक्सन दिएर गएर त्यहाँ चाहिँ मैले त्यहाँको हकीकत देखेँ, त्यहाँको अवस्था देखेँ। कुकुर मित्रै हो, पाल्नै पर्ला, तर कुकुर के हुन्छ भने राख्ने ठाउँमा पाल्नुपर्छ। चण्डीगढमा कहिले तपाईँ गइसक्नुभयो होला, जानुभयो भने बिहान त्यहाँको मान्छेहरूले कुकुर लिएर साङ्गुलोले बाँधेर हातमा प्लास्टिक र त्यो फोहोर उठाउने चाहिँ भाडो लिएर हिँड्नुहुन्छ। जहाँ कुकुरले चाहिँ दिशा गर्छ त्यसलाई उठाएर प्लास्टिकमा हालिन्छ। त्यसपछि के अरे पोइन्टमा त्यो फोहोर फाल्ने ठाउँ राखेको छ, त्यसलाई पुस गरेर भित्र हालेर हानिन्छ। यहाँ चाहिँ घरमा पाल्ने कुकुर सडकमा ल्याएर दिशा गराउने, अनि कुकुरले फोहोर गर्यो भनेर नगरपालिकालाई गाली गर्ने। त्यस कारणले कुकुर पाल्नु छ भने घरभित्र पाल्ने हो, घरको माया ममता गर्ने हो। छाडा कुकुरले मान्छे टोक्छ भने बाघले कसलाई बिगार्छ, कसैलाई बिगार्छ। तर कुनै बेला बाघले मान्छेलाई धम्ट्यो भने त्यसलाई कि नियन्त्रण गर्छ कि मारिन्छ। त्यस कारणले यो कुकुर पाल्नेहरू र पाल्नेहरू र कुकुर भएको मान्छेलाई व्यवस्थित गर्न नसक्ने हो भने मान्छे र कुकुरको बिचमा कति लडाइँ गर्ने हो, कतिले चाहिँ रोएर राबासी गरेर त्यहाँ इन्जेक्सन दिन आउने। सबैसँग पैसा त, टेकु जानलाई कति ट्याक्सी लाग्छ, फर्केर आउन कति भाडा लाग्छ। निरह बाँचे मान्छेहरूलाई ठोकिरहेको अवस्थामा यसलाई नियन्त्रण नगर्ने हो भने कुकुरलाई माया गर्ने मान्छेहरूले त्यस्ता कुकुरहरूलाई माया गरेर राख्नुहोस् र ठाउँमा राख्नुहोस्, त्यसलाई अधीनमा राख्नुहोस्, छाडो छोड्न पाइँदैन भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। यस 6औं कार्यपालिका बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्र सेवा कर्मचारीज्यूहरू, म सर्वप्रथम त काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को तर्फबाट सबैमा आभार प्रकट गर्दछु। म विविधमा 2-4 कुरा राख्न गइरहेको छु। सर्वप्रथम त म प्रमुख प्रशासकीय अधिकारीज्यूलाई थोरै ध्यान आकर्षण गराएँ। विगतमा हामी कार्यपालिकाका सदस्यहरूले कर्मचारीको अभावमा दैनिक कार्य सम्पन्न गर्न अप्ठ्यारो भइरहेको भनेर हामीले प्रत्यक्ष र अप्रत्यक्ष हामीले जानकारी गराएका थियौँ।
हाम्रो वडामा कम्प्युटर अपरेटर, इलेक्ट्रिसियन र नगर प्रहरी प्रत्येक वडामा एक एकजना हामी चाँडै नै व्यवस्थापन गर्छौँ भनेर यहाँले वर्ड पनि दिनुभएको थियो। म त्यो कार्यलाई योजना बनाएर जतिसक्दो छिटो वडामा पठाइदिएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अर्को यो मेलम्ची र नेपाल विद्युत प्राधिकरणले पटक पटक तपाईँको काम गर्ने हामीले स्वीकृति दिने, तर काम गरिसकेपछि खाल्टाखुल्टी पिच गरेको ठाउँ खनिदिएर त्यतिकै छोडेर जाने, असरलाई छोडेर जाने धेरै हामीले पाएका छौँ। विगतमा पनि त्यो थियो र अहिले हामी आइसकेपछि पनि हामीले पटक पटक अनुरोध गर्दा पनि त्यस्तो उहाँहरूले जुन आफ्नो काम सम्पन्न भइसकेपछि पुरा गर्न पर्ने कामहरू उहाँहरूबाट भएको देखिँदैन। भर्खरै मात्र करिब हाम्रो 3 वडामा 4.5 किलोमिटर मेलम्चीले पाइप बिछाउनको लागि स्वीकृति दिनको लागि पत्राचार गर्नुभएको छ। यसमा हाम्रो वडाको मात्र त्यति प्रभाव नहुने, हामीले मात्र त्यो विकास निर्माण काम रोक्न नसक्ने र म महानगरपालिकाको नेतृत्वद्वारा पनि सम्बन्धित निकायसँग यो काम सुरु गर्दाखेरि जसरी हाँसी खुसी उहाँहरू सुरु गर्नुहुन्छ, जाँदाखेरि पनि उहाँहरूले न्यूनतम त्यो बाटोको अवस्था जस्तो छ त्यस्तै छोड्ने भनेर जुन कबुल गर्नुभएको छ त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को भनेको हाम्रो वडामा मुख्य सडकहरू अरू वडामा पनि त्यस्तै हो जस्तो लाग्छ। हाम्रो वडामा मुख्य सडकमा नारायण गोपाल सडक र बुढानीकण्ठ सडक दुईटा पर्छ, लाजिमटारदेखि न्युरो हस्पिटल बाँसबारीसम्म। दायाँ बायाँ मेलम्ची र केयुकेएलले मेलम्ची र नेपाल विद्युत प्राधिकरणले खनेर त्यो बटुवा हिँड्ने बाटो यस्तो दुर्घटनाग्रस्त हुने गरिदिनु भएको छ कि त्यो ब्लक जस्ताको तस्तै छोडिदिनु भएको छ। अब त्यो कार्यक्षेत्र काठमाडौँ महानगरपालिका हो कि अथवा सडक विभागको हो वा सम्बन्धित जसले बिछाउनु भयो त्यहाँ केबलहरू उहाँहरूको हो। हामीलाई पटक पटक टिचिङ हस्पिटलमा आउन सेवा लिने ग्राहकहरू, पैदल यात्रीहरूले वडामै आएर गुनासो गर्नुहुन्छ। त्यहाँ धेरै पटक दुर्घटना भइसकेको छ। म यस सम्बन्धी पनि ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा विगतमा पनि मेयर उज्यालो भन्ने कार्यक्रम साह्रै लोकप्रिय भएको थियो र हामीले त्यो बेलामा नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरेर मुख्य मुख्य सडकहरूमा र काठमाडौँ महानगरपालिकालाई उज्यालो बनाउने भनेर सुरुवात गरेको थियौँ। त्यो कहाँसम्म पुग्यो? अब बर्खा लाग्न लाग्यो, चाडपर्व पनि 1-2 महिनापछि सुरु हुन्छ। म त्यस सम्बन्धी पनि विशेष पहल गरिदिन सम्मानित बैठकका अध्यक्षज्यूलाई आग्रह गर्दछु। धन्यवाद, नमस्कार। यस कार्यक्रमका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यू, कर्मचारी मित्रहरू, यो विविध अन्तर्गत भएर म बोल्दैछु। विशेष गरी यो 1 नम्बर बुढामा हामीले जुन चाहिँ त्यसरी टोलका यो परम्परागत टोललाई चाहिँ अनुदान दिने पास गरे, त्यही प्रक्रिया त्यही शीर्षकमा रहेका बजेटबाट त्यो खड्की समाजका 39वटा टोल पनि विवरण चाहिँ सम्पदा विभाग मार्फत त्यो पनि उठेर प्रशासकीय प्रमुखज्यू कहाँ पुगिसकेको थियो। तर त्यसमा चाहिँ यो नसमेट्दाखेरि यो किन नसमेटेको हो र यो हो भए नसमेटेकै हो र बिर्सेको भए चाहिँ यसलाई पनि समेटेर चाहिँ एकमुष्ट रूपमा त्यो 39 टोल खड्की समाजको र यो 63 टोल ज्यापु समाजको गरी चाहिँ सम्पूर्णलाई चाहिँ यो अनुदान उपलब्ध गराउनलाई म प्रस्ताव गर्न चाहन्छु। धन्यवाद। अध्यक्षज्यू, मैले अघि नै सम्बोधन गरेँ। एउटा कुरो चाहिँ हामीले जनतालाई सेवा दिने, जनतालाई सुविधा दिने भनेर हामीले प्रतिबद्धता सायद सबैले जानकारी दिएर हामी निर्वाचित भएर आएका छौँ। तर एउटा कुरो अहिले जुन चाहिँ निर्वाचनको मतदाता नावली सम्बन्धमा अहिले धेरै जनताले महानगरभित्रका नागरिकले दुःख पाइरहेको छ र अनलाइन सिस्टमको आएको छ। अनलाइन सिस्टममा भर्ने कुरा त छ, तैपनि फोटो चाहिँ लिनलाई त्यही जानुपर्छ, फोटो र यो हार्डको प्रिन्टको लागि। तर अब हामी सकिन्छ भने म प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु यो बैठक मार्फत
र हामी सकिन्छ भने बरु अनलाइनमा भर्ने कुरा आफ्नो ठाउँ छ। यो प्रिन्ट फोटो र प्रिन्टको लागि एक दिन भए पनि अब थाहा छैन कति दिन अब यो खुला रहन्छ, सिद्धियो पनि भनेको छ। तर पनि अनुरोध गरेर किन अब धेरै महानगरभित्रका नागरिकहरूले मतदाता समावेश गर्न बाँकी छ। यो धेरै कोणबाट कुराहरू उठिएको कारणले सकिन्छ भने यसलाई एक फेर चाहिँ पहल गर्ने हो कि अथवा यो किनभने धेरै नागरिकको चाहिँ गुनासो छ। तपाईँहरू जनताको सेवा गर्ने भन्ने आउने एउटा यो हाम्रो मतदाता थपको विषयमा पनि एउटा पनि तपाईँले चाहिँ यो होइन सुविधा दिन नसक्ने होइन। पहिला वडामा आउँथ्यो, वडा नाम दर्ता हुन्थ्यो, फोटो खिचिन्थ्यो। अहिले त्यो कुराहरू हराएको छ, जनताले दुःख पाइरहेको छ। त्यो भिड छ, त्यो भिडमा जान सक्ने अवस्था छैन, कोभिड छ। यो कारणले चाहिँ अब पुनः एकपटक प्रमुखज्यूबाट प्रयास गर्ने हो कि? हस्, धन्यवाद। राष्ट्रिय परिचय पत्र बैठकको अध्यक्षता ग्रहण गर्नुभएका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, यो गरिमामय बैठकमा पाल्नुभएका मेरा आदरणीय बोर्ड मेम्बरहरू, यहाँहरू सबैलाई काठमाडौँ महानगरपालिका 31 नम्बर वडाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। अघि ईश्वर दाइले भनेको जस्तै मतदाता परिचय पत्रको धेरै काठमाडौँवासीको नाम छुटेको छ। प्रत्येक वडामा बरु 2 दिनको दरले अहिलेको यही जनशक्तिलाई वडामा पठाएदेखि मतदाता नामावलीमा नाम सङ्कलन गर्न सहज हुने थियो। अर्को राष्ट्रिय परिचय पत्रको लागि पनि धेरै जनताहरूले दुःख पाउनु भएको छ। वडामा हामीलाई धेरै कम्प्लेन आएको छ। त्यसले गर्दा यो राष्ट्रिय परिचय पत्रलाई पनि सरल सहज किसिमले ग्रहण गर्नको लागि वडामा यसको व्यवस्था गर्नलाई म यहाँ निवेदन गर्न चाहन्छु। अर्को कुरो, मेयर साहब, मैले अस्ति पनि बोर्ड बैठकमा कुरा उठाएको थिएँ। यो इन्तु परन्तु किन्तु गरेर हाम्रो काठमाडौँ महानगरपालिका यसरी नै सञ्चालन होला जस्तो मलाई लाग्दैन। अघि कुरा उठ्यो, वडामा इलेक्ट्रिसियन छैन। 13 करोड 14 करोडको राजस्व उठाएर पठाउने वडावासीलाई एउटा 15 तपाईँको चाहिँ युनिटको तपाईँ बिजुली पनि दिन सक्दैन भनेदेखि हामीले अरू वडावासीलाई के को राहत दिने? त्यसले गर्दाखेरि तुरुन्तै या त इलेक्ट्रिसियनको व्यवस्था गर्नु पर्यो, होइन भने पैसा हामीलाई पठाएर करारमा नियुक्ति गर्ने चाहिँ व्यवस्था हामीलाई गर्नु पर्यो। धन्यवाद, नमस्कार। नमस्कार। प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, बोर्डका आदरणीय सरहरूको, विभागीय प्रमुख साथीहरू, 1 वडा 1 इलेक्ट्रिसियन हुनुपर्छ भनेर हामीले फाइल पनि उठाएको छौँ। अहिले कार्य सर कहाँबाट त्यो सेवाका राख लिने भन्ने कुरा निर्णय भएको जस्तो लागेको छ। म कहाँ आइपुगेको पुगेको छैन। तर हामीले 1 वडा 1 इलेक्ट्रिसियन, अहिले जम्मा 9 जना हामीसँग इलेक्ट्रिसियन छन्। एउटालाई 3-4 वडा पर्छ। हजुरको डिमान्ड धेरै छ, त्यसैले हामीले पठाउन सक्ने अवस्था छैन। अस्ति मैले सुशासन समितिको मिटिङमा पनि मैले यो कुरा राखेको थिएँ। कार्य सरकोमा मैले पठाइसकेको छु। सरले सम्भवतः सही गरिदिइसक्नु भएको जस्तो लागेको छ। म कहाँ आयो भने त्यसलाई टेन्डरमा म पठाउनेछु। यो कर्मचारीको सम्बन्धमा म थोरै राख्न चाहन्छु। आदरणीय नगर प्रमुखज्यूको अनुमतिले खास गरी कम्प्युटर के अरे यो हाम्रो इलेक्ट्रिसियनहरूको समस्या अलि चर्को नै छ। इलेक्ट्रिसियन र नगर प्रहरी 162 जना नगर प्रहरी र हामीलाई 1 वडा 1 इलेक्ट्रिसियनको हिसाबले काम गर्ने गरिकन अहिलेको कानुनको मौजुदा व्यवस्था अनुसार हामीले सेवा करारबाट लिनुपर्ने हुन्छ र सेवा करार लिने कार्य 4-5 दिन पछि प्रारम्भ हुन्छ। प्राविधिक हिसाबले त्यो महानगर प्रमुखज्यूसँग जोडिएको विषय हो र त्यहाँबाट क्लियरेन्स हुने बित्तिकै 4-5 दिन पछि सम्भवतः 1 हप्ताभन्दा अगाडि नै हामी यसको काम अगाडि बढाउँछौँ, प्रारम्भ गर्छौँ। त्यो विषय मैले स्पष्ट पारेँ। र मतदाता नामावली सम्बन्धमा अहिले निर्वाचन आयोगले मतदाताको नामावली अनलाइनबाट गर्न सकिने र नम्बर आउँछ। त्यहाँ नम्बर आइसकेपछि अनि आफ्नो प्रमाण लिएर गइसकेपछि उसले परिचय पत्र पाउँछ। त्यो व्यवस्था गरिसकिएको छ। तर अनलाइनमा कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ हामी सबै वडाका सम्बद्ध कर्मचारीहरूलाई बोलाएर यो हप्ताभित्रै हामी तालिम दिँदैछौँ
र त्यो तालिम प्राप्त गरिसकेपछि उहाँहरूलाई कसैले जिज्ञासा राख्नुभयो, कसरी अनलाइनमा फर्म भर्ने, के गर्ने भन्ने कुराहरू भयो भने सम्भवतः त्यसले सहजीकरण गर्छ। जसले जान्नुहुन्छ अहिले नै फर्म भरेर पठाए पनि त्यसपछि नम्बर प्राप्त हुन्छ, एउटा कोड नम्बर प्राप्त हुन्छ। त्यो नम्बर राखिसकेपछि अनि आफूले आफ्नो प्रमाण लिएर लाइनमा बस्नु, क्युमा बस्नु पर्दैन। प्रमाण लिएर गइसकेपछि मतदाता परिचय पत्र पाइन्छ। यो मैले जानकारी गराएँ। धन्यवाद। नमस्कार। यस सम्मानित हलको प्रमुखज्यू, उपप्रमुखज्यू र प्रशासन प्रमुखज्यू र वडा अध्यक्षज्यूहरू र कर्मचारी प्रमुख साथीहरू, अब म 13 वडाको वडा सदस्य, हाल वडा अध्यक्ष नभएको कारणले काबा वडा अध्यक्ष भनेर यहाँ सम्मानित हलमा उपस्थित भई पहिलोचोटि कुरा गर्न अवसर पाएको छु। र मेरो भनाइ धेरै साथीहरूको कुरा उठिसकेको छ। यसमा मेयर उज्यालो कार्यक्रम पनि यो पनि धेरै ठाउँमा नभएकै देखिया छ उज्यालो त्यस्तो। त्यसको लागि मेयर साहबको ध्यान जाओस्। हाम्रो 3 नम्बर वडा अध्यक्षले भने जस्तै हाम्रो 15 वडा अध्यक्षज्यूले पनि जुन यो भोट कार्डहरू बनाउने सिलसिलामा बढी ध्यान मेयर साहबले दिनु पर्यो। र अर्को कुरा के छ भने जस्तै यी करारका अहिले पनि करारको कुरा उठ्यो। यो धेरै वर्षदेखि काम गरेर अहिले कपाल फुलेर हजुरआमा हुने बेलासम्म पनि थाहै भइएन भने चित्त दुखाउने धेरै कर्मचारी साथीहरू छ। त्यसमा पनि विचार गरियोस् भन्ने मेरो माग छ। र अनि अर्को कुरा के छ भने जस्तै हाम्रो विष्णुमतीको खोला, उहाँदेखि त्यत्रो फोहोर, त्यो जमाना सचिवज्यू लगायत कति मान्छे हामी सबै बुट जुत्ता लाएर नि सफा गऱ्यौँ। अहिले हालत हेर्दाखेरि कस्तो छ भने यता ढुङ्गा, यता थुप्रो, उता थुप्रो, उता थुप्रो। हामीले वर्षको एकचोटि भयो नि डोजर, नगरपालिकाको एउटा डोजर लाएर भने सुवर दिएर केही भाग ढिस्का ढिस्की ती फोहोर फार यताउता पन्छाइदिन सक्यो भने त्यसमा अलि सुन्दरता देखिन्थ्यो होला। धेरै यसो मेरो मनमा लागिरहेको थियो। आज यो कुरा मैले पस्किन पाएँ। त्यो चाहिँ एउटा मेयर साहबको र प्रशासन प्रमुखको ध्यान जाओस्। वडा अध्यक्षज्यूहरूले पनि याद गर्नुभएको होला। हाम्रो ईश्वरमान सर यहीँ हुनुहुन्छ। उहाँ हामीले धेरै चाहिँ त्यहाँ वृक्षारोपणहरू गरेर हाम्रो 13 र 14 को बिचमा किनारामा राम्रै एउटा बगैँचाको रूपमा परिणत गरेका छौँ। यसो तलतिर हेरो, यता ढिस्को, यता फोहोर, त्यस्तो अवस्था भएको छ। त्यसलाई अलि ध्यान दियोस्। र अनि अर्को कुरा के छ भने जस्तै हाम्रो कानुनको विषयमा चाहिँ अलिकति ढिलासुस्ती, कोही छिटै पनि हुने, के कारणले छिटो हुन्छ, कोही अलि ढिलै हुने भयो भन्ने बढी जनगुनासोहरू आछन् हाम्रो वडाहरूमा। जस्तै मानिलिउँ हाम्रो 13 वडाको महिला सदस्यको एउटा केस यहाँ परिरहेछ। महिला सदस्य भएर न झगडा गर्न नि मिलेन, कति झगडा गर्नु भन्दा घर बनाइसक्यो, उसको घर बिचरा वाल सिस्टमको बस्न हुने अवस्था नभएर भाडा तिरेर बस्नु भएको छ। अवस्था त्यस्तो छ। त्यसलाई अब के कस्तो अवस्थाले हो नि, यो प्राविधिक गएर हेरिसक्नु भएको छ। त्यसलाई अलिक छिटो चाँडो होस् भन्ने मेरो माग छ। एउटा कुरा त्यो रह्यो। र अर्को कुरा के छ भने घर बाटोको सिफारिस दिँदा अब कसलाई दिने भन्ने खालको कुरा अहिले मैले छोटो कोही साथीहरूसँग राखेँ भने अब कार्यालय सहयोगीलाई दिने कि अथवा अरू कर्मचारीलाई दिने कि अथवा अमिनलाई दिउँ भने अमिन छैन। अब इन्जिनियरले सबै कुरा भ्याउँदैनन्। त्यो विषयमा नि अलि स्पष्ट होस् भन्ने मेरो माग राख्दै र अब विकास निर्माणको कामहरू अगाडि बढाउँदाखेरि अलिकति केन्द्रदेखि नै कुन ठाउँमा कति बिग्रिया छ भन्ने खालको कुरा चाहिँ ठुला ठुला बाटाहरूमा चाहिँ केन्द्रदेखि नै हेरेर सानोतिनो बाटोलाई वडालाई नै जिम्मा दिएर अलिकति ध्यान केन्द्रदेखि नै दिनु पर्ला मलाई त्यस्तो लाग्छ। र अलिकति विकास निर्माणको काममा पनि धेरै अहिले यो जुन पाइप खन्या छ, खानेपानीको पाइप खनेर मिलम्सीले अस्तव्यस्त बनाएको छ। त्यो मिलम्सीवालाले हामीले पटक पटक फोन गर्दा नि आएर त्यो बाटो मर्मत गरिदिने काम पनि गर्दैन, सफाइ गरिदिने काम पनि गर्दैन, केही गर्दैन। त्यसलाई अलिकति हामीले भने नसुनेर त्यो केन्द्रीय कुन ठेकदारले गरे हो त्यसलाई अलिकति महानगर समेत लाएर त्यसलाई अलि त्यो अस्तव्यस्त हुनेबाट बचाउन पर्यो। र जस्तै तारहरू छरपष्ट छन्, विभिन्न ठाउँमा तारहरू छरपष्ट छन्। त्यो केबल लाइनकादेखि ती हरेक लाइनकालाई कसरी हामीले सम्झाउने हो, महानगरको मेयर साहबले त्यसलाई पनि ध्यान दिनु पर्ला भन्दै मेरो यो सानो भनाइ यहीँ राख्दछु। धन्यवाद। नमस्कार।
प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारिणी अधिकृतज्यू, कार्यपालिका मित्रज्यूहरू, विभागीय प्रमुखज्यू र पत्रकार मित्रज्यूमा म बालकृष्ण अर्जुनको तर्फबाट जोजुलपा नमस्ते। हुन त म यो गरिमाया बैठकमा यो अनुरोध गर्न चाहन्छु कि यो जुन यो राष्ट्रिय परिचय पत्र दिइरहेछ नि, यो जुन चाहिँ यो सभागृहमा 32वटाको यही मात्रै रहेछ, धेरै नै कस्तो भइरहेछ। किनभने 32वटाको रहेछ र मान्छेहरू बिहानै 6-7 बजे आएर लाइनमा बस्नुपर्ने रहेछ र टोकन लिनुपर्नेछ र टोकन पनि जम्मा 6 जवान कि कति जवानको मात्रै दिने रहेछ। फेरि त्यो टोकनलाई फेरि टाइम दिँदाखेरि फेरि त्यतिको सहज नहुने रहेछ। त्यसैको नाताले काठमाडौँ महानगरपालिका मेयर हामी भएकोले हामीले त सुविधा दिनुपर्ने हो काठमाडौँमा। तर यही सिलसिलामा मैले के भन्नु लाग्यो भने ललितपुरमा हरेक वडामै यो परिचय पत्र दिइरहेछ, कीर्तिपुरमा हरेक वडामा दिइरहेछ। त्यसैको नाताले मेरो विशेष अनुरोध कि धेरै मान्छेहरूले चाहिँ त्यो अनुरोध गरेछ। त्यसैको नाताले मेयर साहब लगायत हाम्रो कार्यकारी प्रमुखज्यू उपप्रमुखज्यूहरू हुन्छ, तर यो पनि हरेक हाम्रो पनि 32 वडामै चाहिँ यो चाहिँ परिचय पत्र चाहिँ वितरण गर्ने मिलाइदियो भने यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ जनताले। साथसाथै म अब यो फोहोरको विषयमा एउटा म फोहोरकै अब एउटा संयोजक भएको नाताले म अनुरोध गर्छु। अघि पनि हजुर मेयर साहबले भन्नुभयो अब फोहोरको त अब हुन त अब बन्चेर डाँडा जानलाई चाहिँ बाटोको समस्या छ, त्यो मलाई पनि थाहा भएको। त्यो त ठिकै छ, बाटोको समस्या छ, अहिले त ठिक गरौँ। म विशेष अनुरोध गर्छु कि बाटोको समस्या कसरी सुल्झाउने, यो हाम्रो महानगरपालिकाले पनि अब सरकारसँग अनुरोध गरे भयो कि कसरी हुन्छ, अलि छिटोभन्दा छिटो गर्ने हामी पहल गर्नु पर्ला। साथसाथै बाटो खोल्यो भने जुन हामीसँग भएको त गाडी त छँदैछ, त्यो बाइक पनि हामीले लिजमा अथवा भाडामा लिएर भए पनि अलिकति बढी गाडी, जस्तै 30-40वटा कडी गाडी हुन्छ, त्यति गाडी चाहिँ बढी छिटोभन्दा छिटो गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। साथसाथै अब हिजो अस्तिदेखि त हामीले यो कुहिने नकुहिने भनेर 2 दिन 31 गते र 32 गते हिजो त अब स्वयं मेयर साहब पनि अब हिँड्नुभयो। साथसाथै अब मलाई अलिकति भएको कि मैले विभागीय प्रमुखलाई पनि भने अस्ति 31 गते त्यहाँ लगनमा भेट्ने भनेर मलाई फोन गरेर मैले भने कमसेकम एकचोटि सल्लाह गरेर मिटिङ गरेर कसरी जाने कसरी जाने त्यो भन्यो भने राम्रो हुन्छ, अलि इफेक्टिभ हुन्छ भनेर भन्यो। अनि उहाँले अलिकति ठिकै छ, त्यो दिनमा हामीले अब 21 वटा 23 वटा र बसन्तपुर भएर 12 वडामा सकाइदियो र अलि भोलिपल्ट मेयर साहब चाहिँ आउनुहुन्छ। मैले चाहिँ त्यो बेला भनेको थिएँ मेयर साहब आउने हो भने अलिकति कार्यक्रम अलिकति राम्रो हुनुपर्छ, धेरै मान्छे जम्मा गर्नुपर्छ, त्यहाँको हरेक वडावासीलाई भन्नुहोस् भनेको नै। तर वास्तवमा उहाँले चाहिँ कसै भन्ने थाहा भएन। म त उपस्थित रहे, मै आएको 5-10 मिनट भने कि तपाईँ मेयर साहबलाई नै मैले मखनमा महादेव थान मात्रै भेट्यो, तर स्वयं त्यो 24 वडाको वडावासीलाई नै खबर भएन। यहाँ उपस्थित हुनुहुन्छ हाम्रो विनोद राज भण्डारीज्यू, मैले उहाँलाई फोन गरेँ तपाईँको के हो यार, तपाईँ अब तपाईँकै वडामा चाहिँ कार्यक्रम भएर तपाईँ उपस्थित नहुने भनेर मैले उहाँलाई भने, भन्दाखेरि उहाँले भने मलाई त खबरै छैन दाइ भने, होइन होला भनेर मैले भने, उहाँलाई भनेको छँदै छैन भने। मैले त्यही बेला चाहिँ हाम्रो विभागीय प्रमुखज्यूलाई पनि भने यस टाइममा त अब सम्बन्धित वडाकै वडावासी भएन भने मेयर साहब पाल्नु भएछ भने त्यो त अलिकति नराम्रो जस्तो लाग्यो। मलाई अलिकति यो अलिकति के भने अलिकति सल्लाहै भएन कि मेरो विचारमा एउटा मिटिङ राखेर कसरी जाने, हामी कसरी जनतामा माझमा काठमाडौँ महानगरपालिकाले यो फोहोरको विषयमा ल्याएको कसरी एट्र्याक्टिभ हुन्छ, कसरी राम्रो हुन्छ, सबैको घर घरमा कसरी चेतना जगाउने, कसरी त्यो गर्नुपर्ने हो मेरो विचारमा। जस्तै अब यो हामी जस्तै अब तपाईँ हामी मात्रै घुमेर यत्तिकै पर्चा बाँडेर मेरो विचारमा यो सोल्युसन चाहिँ हुँदैन। मेरो विचारमा त यो त हरेक वडामा आफ्नो आफ्नै वडामा जस्तै चाहिँ त्यो अब सङ्घ संस्था छ, क्लब छ, हरेक छ, त्यो त उनीहरूलाई चाहिँ राखेर कुरा गरेर हरेक घर घरमै हामीले पर्चा बाँड्न गएर यसरी फोहोर राख्ने भनेर चाहिँ त्यो चेतना जगायो भने मात्रै यो हामीले कार्यक्रम सक्सेस गर्न सक्छ। नभए त अब मैले आज सुने अनुसार चाहिँ जुन बाहिरको फोहोर चाहिँ छ नि, त्यो कुहिने फोहोर लिने बेलामा चाहिँ बाहिर फोहोर चाहिँ जुन चाहिँ बाहिर भएको त्यो चाहिँ नउठाउने, त्यो कुन टाइममा त्यो नकुहिने फोहोर उठाउने त्यो मात्रै उठाउने भन्दाखेरि त त्यो जुन बाहिर चाहिँ बरारेर राखेको फोहोर त त्यत्तिकै हुने भयो भने त त्यो त झन् बढेर आउँछ जस्तो लाग्यो मलाई। किनभने दिनका दिन उठाइरहेको फोन उठाएर भने त झन् समस्या त हुन्छ जस्तो लाग्यो मेरो विचारमा। तर यो चिजमा पनि एकचोटि विभागीय प्रमुखज्यूहरू सबै चाहिँ कर्मचारी मित्रहरू अब वडा अध्यक्षज्यूहरूलाई पनि अरू सबै राखेर सल्लाह गरेर गयो भने मेरो विचारमा राम्रो होला जस्तो छ। किनभने यो हामीसँग महानगरपालिकासँग पनि त्यही जस्तै यो स्वयंसेविका
भनेको छ। उहाँहरू पनि त्यतिको त काम त छैन, उहाँहरूको काम पनि एउटा परिचय ऊ गर्ने घर घरमै यसरी पठायो भने मेरो विचारमा राम्रो होला कि अबदेखि कसरी मेरो विचारमा हामीले अब कुहिने नकुहिने अन्य चाहिँ सामान राख्यो भने मान्छेहरूको साधन पनि छैन कि। अब हामीले अस्ति चाहिँ नगर परिषदमा भन्नु त भनेको छ जस्तै डस्टबिन यसो यसो दिने भनेर मेरो विचारमा अहिलेलाई तत्काल तिर्ने भए पनि अलिकति प्लास्टिक बाक्लो खालको प्लास्टिक भए पनि एउटा 3-3वटा बाँध्न सक्यो भने अलिकति त्यसले पनि अलिकति काम गर्छ कि जस्तो लाग्यो। त्यस भनेर मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्ते। धन्यवाद। विविधतर्फ रहेको सुशासन समितिबाट सिफारिस भएर आएको प्रस्ताव पेश गरिदिने सम्बन्धमा उपरोक्त विषयमा बागमती प्रदेशद्वारा 2078 चैत्र 24 गते प्रदेश राजपत्रमा प्रकाशित स्थानीय तहको सेवा गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेशको दफा 6 को 1 सँग सम्बन्धित तपसिलका 9 जना कर्मचारीलाई 7औं तहको सम्बन्धित सेवा समूहमा मिलान प्रस्तावलाई मिति 2079/4/1 गतेको कार्यपालिका बैठकमा पेश गरिदिनु अनुरोध आएकोमा सम्बन्धित सुशासन समितिबाट आएको प्रस्ताव पेश गर्न चाहन्छु। त्यही छ। क्रम सङ्ख्या 1 मा रहेको लक्ष्मी पौडेल शिक्षा तथा प्रशासन, क्रम सङ्ख्या 2 मा रहेको धनकुमारी भण्डारी शिक्षा प्रशासन, 3 मा रहेको सजना चालिसे प्रशासन लेखा समूह, क्रम सङ्ख्या 4 मा रहेको विपुल तिवारी प्रशासन लेखा समूह, 5 मा रहेको अर्जुन अरियाल इन्जिनियरिङ सिभिल, क्रम सङ्ख्या 6 मा रहेको ओम कुमारी गौतम प्रशासन लेखा समूह, क्रम सङ्ख्या 7 मा रहेको सबिना किवाछे प्रशासन लेखा समूह, 8 मा रहेको माधव काफ्ले इन्जिनियरिङ सिभिल्स, 9 मा रहेको सन्दीप ढकाल इन्जिनियरिङ सिभिल प्रस्तावमा आएको जानकारी दिन चाहन्छु।